कक्षा 4 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ 17 अन्तर्गत सूचना प्रवाहका साधनहरू र तिनको महत्त्वको दोस्रो खण्ड अध्ययन गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो भन्दा अघिल्लो कक्षामा सूचना भनेको के हो, सूचनाका स्रोतहरू के हुन् र ती सङ्कलित भएका प्राप्त भएका सूचनाहरूलाई कुन सञ्चारका माध्यमद्वारा प्रवाह गर्न अर्थात् प्रसारण गर्न सकिन्छ भन्ने कुरा पढ्नुभयो। अब हामी यस खण्डमा हामीले लिने विभिन्न सूचना प्रणालीहरू एकोरो, दोहोरो कस्ता कस्ता किसिमका छन् र त्यसपछि सूचना प्रवाहको के महत्त्व छ भन्ने कुरा अध्ययन गर्नेछौँ। अनि त्यसपछि तपाईहरुको पुस्तकको क्रियाकलाप र केही अभ्यास पनि गर्नेछौँ। तपाईहरु किताब, कापी, कलम लिएर तयार हुनुहोस् है त। अब तपाईहरुलाई म यो सूचना प्रणाली बुझाउनु भन्दा पहिला तपाईहरुलाई म सूचना भनेको के हो भनेर सोध्छु। हामीले अहिलेको कक्षामा पढेका थियौं, भन्नुस् त सूचना भनेको के हो? स्याबास। कुनै कुरामा जानकारी राख्नु, थाहा पाउनु, बुझ्नुलाई सूचना भनिन्छ। अनि त्यसो भए त्यस्ता सूचना कहाँबाट प्राप्त गर्न सकिन्छ? हो, पत्र पत्रिका, पुस्तकालयमा भएका विभिन्न पुस्तकहरू, स्याबास, विज्ञापन, अनि विभिन्न सडकका छेउछाउ भित्ताहरूमा टाँसेका पोस्टर, होर्डिङ बोर्डहरूबाट हामीले त्यस्ता सूचनाहरू प्राप्त गर्न सकिन्छ। अनि त्यो सूचना प्रवाहका साधनहरू अर्थात् त्यसलाई हामीले सञ्चारका साधनहरू पनि भनेका थियौँ नि, त्यो चाहिँ के हो एकचोटि भन्नुस् त? स्याबास, पत्र पत्रिका, अनि टेलिभिजन, रेडियो, मोबाइल, टेलिफोन। ल, अब त्यसो भए तपाईले मलाई एउटा कुरा भन्नुस् न त। रेडियोबाट पनि हामी समाचारहरू सुन्छौँ, विभिन्न कार्यक्रमहरू सुन्छौँ, अनि टेलिभिजनबाट पनि विभिन्न कार्यक्रमहरू हामीले समाचारहरू प्राप्त गर्छौँ। यो दुईटामा के भिन्नता होला? हो, रेडियोबाट चाहिँ सुन्न मात्रै सकिन्छ, तर टेलिभिजनबाट चाहिँ देख्न पनि सकिन्छ है। अनि चिठी, रेडियो, टेलिभिजन हामीले त्यहाँबाट आउने सूचनाहरू तत्कालै त्यसको उत्तर दिन सक्छौँ। जस्तै मैले कोठामा, तपाईले कोठामा बसेर टेलिभिजन हेरिरह्यौँ, अनि त्यो टेलिभिजनमा बोलेको भनेको समाचारको उत्तर तत्कालै हामीले पनि दिन सक्छौँ त? सक्दैनौँ है। त्यो कुरा सुनेर जानकारी मात्रै प्राप्त गर्छौँ। अनि रेडियो सुन्दाखेरि रेडियोमा बोलेको त सुनिहालिन्छ, अनि त्यो रेडियोमा बोलेको मान्छेलाई हामीले रेडियो सुनेर तत्कालै यस्तो होइन यस्तो हो भन्न सक्छौँ? सक्दैनौँ है। चिठीमा त फेरि त्यसको उत्तर दिनलाई, पाएको चिठीको उत्तर दिनलाई, अनि त्यसपछि गएर हामीले पठाएको चिठीको उत्तर आउनलाई त समय लाग्छ नि। ल हेर्नुहोस् त, सूचनामा पनि कति फरक रहेछ। अनि त्यस्तै तपाईले तपाईको साथीलाई फोन गर्दा, मैले मेरो साथीलाई, घर परिवारलाई फोन गर्दा, फोन गर्ने बित्तिकै त्यसको जवाफ आउँछ कि आउँदैन? त्यसको उत्तर आउँछ नि है। टेलिफोनबाट पनि उत्तर आइहाल्छ, मोबाइलबाट पनि उत्तर आइहाल्छ। भनेपछि सूचना प्रणाली, सूचना प्रवाह हुने अर्थात् सञ्चारको माध्यमबाट सूचना जाने प्रणाली पनि दुई प्रकारका रहेछन्। ल ती के रहेछन् त? ल एकचोटि स्क्रिनमा हेर्नुहोस् है त। हेर्नुहोस् त, त्यहाँ के भनेको छ? एकोहोरो सूचना प्रणाली भनिएको छ। अब त्यहाँ के भनेको छ भने नि, हामी कसैलाई खबर पठाउन परेमा चिठी लेख्छौँ। तपाईहरूले पनि चिठी लेख्ने गर्नुभएको होला। अनि पत्र पत्रिका, रेडियो, टेलिभिजनबाट देश विदेशमा घटेका घटनाहरूबारे सूचना पाउन सकिन्छ नि, हो गएन भन्नुहोस् त? हामीले यो भन्दा अघिल्लो कक्षामा पनि देश विदेशमा घटेका घटनाहरूलाई पत्र पत्रिकाले छाप्छन् अनि त्यो सबैतिर फैलिन्छ भनेको थियौँ। अनि हामीले यस्तो पत्र पत्रिका, रेडियो, टेलिभिजनहरूलाई आम सञ्चार भनिन्छ। यसले एकै पटकमा धेरै मानिसहरूलाई सूचना दिन सक्छ भनेर पनि पढेका थियौँ है। अब चिठी, पत्र पत्रिका, रेडियो र टेलिभिजनले
एकतर्फी खबर मात्र पुर्याउने काम गर्छन्। जस्तै हामीले चिठी लेख्यौँ र हामीले लेखेको चिठी अथवा कतैबाट हामीहरूलाई आएको चिठीमा एकरो कुरा मात्रै हुन्छ, त्यसको दोहोरो प्रतिक्रिया दिनलाई समय लाग्छ। अनि त्यस्तै गरेर पत्रपत्रिकामा हामीले अरूले लेखेको कुराहरू पढ्छौँ, तर यस्तो हामीलाई चित्त नबुझेको यस्तो हो भन्ने कुरा तत्कालै हामीले भन्न सक्छौँ त? सक्दैनौँ। अनि त्यस्तै रेडियो पनि सुन्छौँ, रेडियो सुनेर हामीले जानकारी मात्र लिन्छौँ, त्यसको प्रतिक्रिया गर्न सक्दैनौँ। अनि टेलिभिजन पनि हेर्छौँ, टेलिभिजन हेरेर त्यहाँ भनेका कुराहरू ज्ञान लिन्छौँ, जानकारी लिन्छौँ, तर त्यसको तत्कालै हामीले प्रतिक्रिया दिन सक्दैनौँ। हो, यसरी एकतर्फी मात्र एकापट्टिबाट मात्र सूचना प्रवाह गर्ने प्रक्रियालाई एकोहोरो सूचना प्रणाली भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले एकोहोरो सूचना प्रणालीको बारेमा त बुझ्नु नै भयो। यसलाई अझै बुझ्नको लागि म एउटा सानो टेलिभिजन समाचार बजाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् र हेर्नुहोस् है त। नेपाली टेलिभिजनको जननी नेपाल टेलिभिजनले आफ्नो गौरवमय यात्रालाई अझ फराकिलो बनाउँदै पूर्वी नेपालको इटहरीमा नेपाल टेलिभिजन इटहरी च्यानल स्थापना गरेको छ। प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा राजनैतिक विरासत बोकेका दुई ठूला सहर विराटनगर र धरानको सानिध्यमा रहेर एनटिभी इटहरीले अब यहाँको विकासका लागि सञ्चारको शङ्खनाद गर्नेछ। भौतिक पूर्वाधार सहित विकासका चौतर्फी आयाममा आफूलाई व्यवस्थित र समृद्ध बनाउँदै गएको पूर्वी नेपालमा एनटिभी इटहरी स्थापनाले यहाँको वैभवमा नयाँ अध्याय थपिएको छ। एनटिभी, एनटिभी प्लस, एनटिभी न्युज र एनटिभी कोहलपुर प्रसारण गरिरहेको नेपाल टेलिभिजनले एनटिभी इटहरी सुरु गरेसँगै यसका प्रसारण च्यानल 5 पुगेका छन्। थारू, मुसहर, राई, लिम्बू, तामाङ, ब्राह्मण, छेत्री, मधेसी लगायत बहुजाति तथा बहुभाषिक इन्द्रणी समाज रहेको इटहरीको बजराहमा प्रसारण केन्द्र सञ्चालन भएपछि यहाँका नागरिक उत्साही छन्। 2055 साल मक्सिरमै यहाँका स्थानीयवासीले नेपाल टेलिभिजनलाई जग्गा दान गरेका थिए। जग्गा प्राप्तिको लामो समयसम्म प्रसारण केन्द्र निर्माण अघि बढ्न सकेन। पछिल्लो समय सरकारी प्रतिबद्धता र व्यवस्थापनको सक्रियताको फलस्वरूप नेपाल टेलिभिजनले इटहरी च्यानल स्थापना गरी प्रसारण सुरु गर्न सफल भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा सहित नेपाल टेलिभिजनको उच्च व्यवस्थापनबाट भएको स्थलगत अनुगमन र विवाद समाधानपछि 2076 साउन 3 गतेबाट इटहरी च्यानल निर्माण तथा सञ्चालन कार्यले वास्तविक गति लिएको हो। च्यानल सञ्चालनको तयारीका क्रममा विभिन्न कामको लागि सयौं श्रमिकहरू दिनहुँ खटिएका थिए। स्टुडियोमा उपकरण जडानको लागि मात्र नेपाल टेलिभिजनबाट 20 जना जनशक्ति 20 दिनसम्म दिनरात जुटेका थिए भने भवन बाहेक अन्य पूर्वाधार तयार गर्न विभिन्न क्षेत्रका जनशक्ति 3 महिना निरन्तर खटेका थिए। समाजका सबै जाति वर्ग समुदायको आवाज मुखरित गर्दै एनटिभी इटहरीले पूर्वी नेपालमा नेपथ्यको खोज गर्नेछ। बहुजातीय तथा बहुभाषिक सभ्यता र संस्कृतिले सम्पन्न पूर्वी नेपालका बहुआयामिक पक्ष अब अरू उत्खनन हुनेछन्। यहाँका पुरातत्व, कला, भाषा, साहित्य, लोक संस्कृति संरक्षण तथा प्रवर्धनमा एनटिभी इटहरीले नयाँ अध्याय आरम्भ गर्नेछ। पूर्वाधार, पर्यटन, प्राकृतिक स्रोत तथा उद्योग लगायत सबै क्षेत्र, भूगोल र जनतासम्म सेवाको पहुँच पुर्याउने लक्ष्यमा सेतु बन्ने प्रयासमा प्रतिबद्ध छ एनटिभी इटहरी। विषयवस्तुमा विविधता, प्रस्तुतिमा नयाँपन र प्रविधिको आधुनिक स्वरूपले गुणस्तरीयता र विषयगत विविधतामा नयाँ आयाम स्थापित गर्ने प्रयत्नमा केन्द्रित हुने एनटिभी इटहरीको लक्ष्य छ। देशको भूगोल तथा संस्कृति र सभ्यतामा अझ नजिक बन्ने नेपाल टेलिभिजनको प्रयासमा इटहरी च्यानलले नयाँ इटा थपेको छ। तपाईहरूले
टेलिभिजनको सानो समाचार हेर्नुभयो अनि त्यो समाचार हेर्दाखेरि त्यसमा लागेको जिज्ञासाबारे केही भन्न सक्नुभयो त? सकिएन है। हामीले यस्तो होला भन्ने मात्रै सोच्यौँ। त्यस्तै हामीले अब रेडियो पनि सुन्यौँ भने हामीले त्यसमा लागेको कुराहरू हामीले जानकारी लिन्छौँ। आफूलाई भन्न मन लागेको कुराहरू यस्तो होला मात्रै भन्न सक्छौँ, तत्काल प्रतिक्रिया दिन सक्दैनौँ। अनि त्यस्तै पत्र पत्रिका पढ्यो भने पनि हामीले त्यसबाट सूचनाहरू प्राप्त गर्ने, ज्ञानगुणका कुरा सिक्ने चाहिँ गर्न सक्छौँ, तर त्यसको पनि प्रतिक्रिया गर्न सक्दैनौँ। भनेपछि यस्तो सूचना प्रणालीलाई के भन्ने रहेछ त विद्यार्थी भाइ बहिनीहरू? एकहोरो सूचना प्रणाली। बुझ्नुभयो नि है त? त्यसो भए चिठी, पत्रपत्रिका, रेडियो, टेलिभिजन यिनीहरू के भए? एकहोरो सूचना प्रणाली दिने साधनहरू भयो है त? बुझ्नुभयो है? अब हामी दोहोरो सूचना प्रणालीतर्फ लाग्छौँ है त? अब स्क्रिनमा हेर्नुहोस् त। कुनै सूचना तुरुन्तै पठाउने र उक्त सूचना प्राप्त गर्नेबाट प्रतिक्रिया लिन पनि आवश्यक हुन्छ। चिठी, रेडियो, टेलिभिजनबाट सूचना एकहोरो मात्र प्रवाह हुने कुरो त हामीले बुझि नै हाल्यौँ। र यस्तो अवस्थामा हामीहरू टेलिफोन, मोबाइल फोन र इन्टरनेटको प्रयोग गर्दछौँ। हेर्नुहोस् त, यो चित्रहरूमा नि हेर्नुहोस् न तपाईँ। यहाँ के गरेको होला? यो मोबाइलमा कलिङ भइरहेको छ हो। तपाईँले पनि मोबाइल फोन प्रयोग गर्नुभएको होला। अनि हेर्नु न, यहाँ टेलिफोन प्रयोग गरिएको छ नि। अनि त्यसपछि गएर यहाँ इन्टरनेट प्रयोग गरिएको छ। यो कम्प्युटरमा इन्टरनेट चलाउन मिल्छ, तपाईँहरूलाई पनि थाहा छ। र अब यस्तो सूचना प्रवाह गर्ने प्रक्रियालाई चाहिँ दोहोरो सूचना प्रणाली भनिन्छ। सूचना तुरुन्तै पठाउने र त्यसको प्रतिक्रिया पनि तुरुन्तै पाइहाल्ने त्यस्तो सूचना प्रणालीलाई दोहोरो सूचना प्रणाली भनिन्छ। अनि आजभोलि त अनलाइन कक्षाहरू भनेको घरमै बसेर इन्टरनेटको प्रयोग गरेर, टेलिफोनको प्रयोग गरेर, मोबाइलको प्रयोग गरेर लिने कक्षाहरू हुन्। यस्तो कक्षाहरूमा दोहोरो सूचना प्रणालीको रूपमा मोबाइल फोन, इमेल र इन्टरनेट प्रयोग भइरहेका छन्। तपाईँले पनि त्यस्ता साधनहरूको प्रयोग गर्नु नै भएको होला। भनेपछि विद्यार्थी भाइ बहिनीले के बुझ्नु पर्यो? दोहोरो सूचना प्रणाली भनेको खबर तुरुन्तै पठाउने र त्यसको प्रतिक्रिया तुरुन्तै पाउने भन्न बुझ्नु पर्यो। अब यसलाई अझै बुझाउनको निम्ति तपाईँहरूलाई म मेरो एकजना सरलाई फोन गर्छु। तपाईँहरूलाई लाउड स्पिकरमा राखेर सुनाउँछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त। सर नमस्कार। आराम हुनुहुन्छ? घर परिवारलाई नि ठिक छ? मेरो पनि ठिक छ सर। हजुरसित मैले एउटा जिज्ञासा लिन खोजेको। अहिले यो नेपाल सरकारले पाठ्यक्रम परिवर्तन गर्ने क्रममा विज्ञान विषयको पाठ्यक्रममा के गर्दैछ सर? पाठ्यक्रम प्रारूप 2076 अनुसार त्यस्तो निर्दिष्ट गरेका विषयहरू पनि फरक भएको हुनाले अहिले कक्षा 1 देखि 3 सम्म इन्टिग्रेटेड करिकुलम अन्तर्गत विज्ञान र प्रविधिलाई हाम्रो सिलेबस विषयमा राखेर पाठ्यक्रम तयार भएको छ र कार्यान्वयन भइरहेको छ भने हजुर 7 देखि 10 सम्म चाहिँ विज्ञान तथा प्रविधि भनेर अहिले विषयको नाम विज्ञान तथा प्रविधि भनेर त्यो विषय राखेको हुनाले त्यही अनुरूप चाहिँ विज्ञानका नयाँ कुराहरू, प्रविधिका नयाँ कुराहरू समेटेर पाठ्यक्रम परिमार्जन गर्ने काम भइरहेको छ। हजुर सर, हजुरले मलाई यति सूचना दिनुभयो यसको लागि धन्यवाद। यसको अरू केही भयो भने म फेरि हजुरलाई फोन गर्छु है त सर? हस्, मैले राखेँ है त सर। ल, देख्नुभयो नि, जस्तै मलाई विज्ञान विषयको पाठ्यक्रममा के भइरहेको छ भन्ने कुरा जान्न मन लाग्यो, जिज्ञासा लाग्यो र मैले पाठ्यक्रम विकास केन्द्रमा रहनुभएको मेरो सरलाई त्यसको बारेमा सोधेँ। उहाँले त्यसको जवाब मलाई तुरुन्त बताइदिनु भयो। त्यसकारण योबाट के भयो त? दोहोरो सूचना प्रणालीले तुरुन्तै आफूले खबर पठाउने र त्यसबाट सूचना प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी तपाईँले थाहा पाइहाल्नुभयो। त्यसै गरेर तपाईँले पनि आफ्नो टाढा रहनुभएको इष्टमित्रहरूलाई, आफ्नो आफन्तहरूलाई फोन गरेर सन्चो बिसन्चो तुरुन्तै सोध्न सक्नुहुन्छ। कुनै कुराको जिज्ञासा लागेमा त्यसबाट चाहिँ तुरुन्तै थाहा पाउन सक्नुहुन्छ। भनेपछि यस्तो सूचना प्रणालीलाई के भनिँदो रहेछ? दोहोरो सूचना प्रणाली भनिन्छ। अनि आजभोलि त इमेल, इन्टरनेटबाट इमेल पठाउन मिल्छ। त्यो पनि एक किसिमको चाहिँ यो कम्प्युटरमा पठाइने चिठी
इलेक्ट्रोनिक चिठी पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यसलाई इलेक्ट्रोनिक भनेको बुझ्न अप्ठ्यारो लाए कम्प्युटरमा पठाउने चिठी भनेर बुझ्नुहोस् है। अनि इन्टरनेटहरूमा प्रयोग गरिन्छ, त्यसबाट पनि खबरहरू पठाउन सकिन्छ, त्यसलाई पनि दोहोरो सूचना प्रणाली भनिन्छ है। कुनै सूचनाको तत्कालै प्रतिक्रिया आउँछ। तपाईँले कसैलाई पठाउनु भयो, त्यसको प्रतिक्रिया उताबाट आउँछ, अथवा तपाईँलाई कसैले पठायो तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ भनेपछि यस्तो सूचना प्रणालीलाई दोहोरो सूचना प्रणाली भनिँदो रहेछ। बुझ्नुभयो होइन त? सूचना प्रणाली विभिन्न प्रकारका छन्। हामीले एकतर्फी खबर पठाउनेलाई एकोरो सूचना प्रणाली, खबर पठाएर तुरुन्त त्यसको जवाफ पाउनेलाई दोहोरो सूचना प्रणाली। सजिलो छ है। अब यसपछि हामी यो एकोरो दोहोरो कति प्रकारका यो सूचना प्रणालीहरू छन्, यिनीहरूको वास्तवमा महत्त्व चाहिँ के छ त? हामीलाई किन सूचना प्रवाह चाहियो होला? एकचोटि सोच्नुहोस् त, सूचना किन चाहिन्छ? हो, नयाँ कुरा थाहा पाउन, अनि अरू देश विदेशमा घटेका घटनाहरू थाहा पाउन। ल, यसको धेरै महत्त्व छ, अरू पनि छन्। के रहेछ एकचोटि स्क्रिनमा हेर्नुहोस् त। ल हेर्नुहोस्, त्यहाँ के रहेछ? सूचना प्रवाहको महत्त्व। हामीले सङ्कलित गरेका सूचनाहरू प्रवाह हुनुपर्छ, त्यसको के महत्त्व छ त? जस्तै सूचना सङ्कलन गरेर राखिरह्यो भने त्यसको महत्त्व हुन्छ। मैले कोही मानिसलाई अर्थात् मेरो कोही आफन्तलाई कुनै एकदम भन्नै पर्ने इम्पोर्टेन्ट कुराहरू छ, अनि मैले नभनिकन बसेँ भने त्यसको कुनै महत्त्व रहन्छ? हो, सूचना पनि त्यस्तै हो। हामीले सङ्कलित गरिएको सूचना हामीले विभिन्न माध्यमहरूद्वारा प्रवाह गरियो, जस्तै टेलिभिजन, रेडियो, पत्र पत्रिका, जति पनि सञ्चारका माध्यमहरू छन्, त्यसबाट त्यसलाई प्रवाह गरियो भने त्यसको महत्त्व रहन्छ। नत्र हामीले सङ्कलित गरेको सूचनाहरू त्यतिकै थन्किन्छन्। त्यस कारणले गर्दा सूचना प्रवाहको महत्त्व हुनलाई सञ्चार माध्यमको पनि महत्त्व हुन्छ है भाइ बहिनीहरू। अब यसको महत्त्वहरू हेरौँ न त। एउटा के रहेछ त? सूचनाहरू लिन र दिन। जस्तै कसैले केही सूचना कहीँबाट माग्नु पर्यो भने फोन गर्ने, अनि कसैले चाहिँ फोनको जवाफको रूपमा दिन सकिन्छ, अनि चिठीहरूद्वारा पनि दिन सकिने भयो भनेपछि सूचना लिन र दिन महत्त्व रहेछ। हेर्नु त, महामारी, विपद जस्ता पक्षको जानकारी दिन। महामारी भनेको के होला? तपाईँहरूलाई कस्तो शब्द लाग्यो होला है? यो म बुझाइदिन्छु। यता हेर्नुहोस् है त। जस्तै विभिन्न रोगहरू फैलिएर महामारीको रूप लियो भनेको त सुन्नुभएको होला नि। महामारी भनेको कुनै कुराले विस्तार लिनु, फैलिनु, त्यो नरोकिने गरी जानु, त्यसलाई महामारी भनिन्छ। उदाहरणको निम्ति कुनै ठाउँमा चाहिँ एउटा रोग लाएर त्यसले महामारी लियो, फैलिँदैछ भनिन्छ नि। हो, महामारी भनेको विस्तार हुनु, नरोकिने गरी जानु, नरोकी जानु, यस्तोलाई चाहिँ हो, यसलाई विस्तार हुनु, नरोकी जानु, फैलिनुलाई के भनिँदो रहेछ त? महामारी भनिँदो रहेछ। आजभोलि धेरै सुनिन्छ यस्तो शब्दहरू। अनि विपद भनेको दुःख पर्दाखेरि विपद जस्ता पक्षको जानकारी दिनको निम्ति सूचना प्रवाहको महत्त्व हुँदो रहेछ। अब अर्को पनि महत्त्व होला नि त। हेर्नुहोस् त, अप्ठ्यारो परिस्थितिमा परेको जनतालाई सतर्क गराउने। अप्ठ्यारो परिस्थितिमा छन् भने जस्तै कुनै ठाउँमा बाढी आउँदैछ, पहिरो जाँदैछ, हो, त्यस्तो अवस्थामा तपाईँहरूको ठाउँमा पहिरो आउँदैछ है, होसियार हुनु होला, बाढी आउँदैछ, सतर्क रहनु होला, होसियारी अपनाउनु होला भनेर सञ्चारका माध्यमहरूबाट भनिन्छ नि। जस्तै आज पश्चिम क्षेत्रमा मेघ गर्जनसै ठुलो पानी पर्नेछ भनेपछि त्यहाँका मानिसहरू ओहो आज ठुलो पानी पर्छ अरे है, पहिरो खस्न सक्छ भनेर पहिले होसियारी अपनाउन सक्ने भए। भनेपछि हेर्नुहोस् त सूचना प्रवाहको कति महत्त्व रहेछ। अब अर्को पनि हेरौँ है त, ज्ञानको दायरा बढाउन। हामीले पत्र पत्रिका पढेनौँ, टेलिभिजनहरू हेरेनौँ भने कसरी थाहा हुन्छ? विभिन्न खेलहरू हेरेर हामीले कति कुरा जानिन्छ भन्नुहोस् त। हो, त्यो ज्ञानको दायरा बढाउनु हो त्यो भनेको। हामीले सूचना प्रवाहबाट, सूचना प्रवाहका साधनहरूबाट, सञ्चार माध्यमहरूबाट विभिन्न ज्ञानगुणका कुराहरू सिक्न सक्छौँ। त्यस कारणले गर्दा हामीले सिकेको भन्दा बढी धेरै सिकिन्छ। दायरा भनेको फराकिलो हुँदै जान्छ भनेको। अब अर्को पनि हेर्नुहोस् है त, नयाँ कुरा सिक्न सकिने भयो। हामीले सिकिरहेको कुरामा थप थप कुराहरू सिकिँदै जान सकिने भयो। अब जानेका कुराहरू आदान प्रदान गर्न सकिने भयो नि। जस्तै मलाई अनि तपाईँहरूलाई मैले एउटा
टेलिफोन कल सुनाएको थिएँ, मलाई विज्ञान विषयको पाठ्यक्रममा के भइरहेको छ भन्ने कुराको ज्ञान जानकारी थिएन, तर मेरो सरलाई त्यो कुराको जानकारी थियो भनेपछि उहाँलाई थाहा भएको कुरा मैले लिएँ नि त, मलाई उहाँले बताउनु भयो, मैले उहाँबाट जानकारी पाएँ भनेपछि उहाँले जानेको कुरा मैले लिएँ भनेपछि आदान प्रदान हुने रहेछ। तपाईँहरूले पनि आफूले जानेको कुरा फोनबाट साथीहरूलाई भन्न सक्नुहुन्छ भनेपछि सूचना प्रवाहबाट जानेका कुरा आदान प्रदान गर्न सजिलो हुँदो रहेछ। अब हेर्नु त, विश्वमा घटेका नयाँ घटनाबारे थाहा पाउन आज विभिन्न ठाउँमा चाहिँ विभिन्न घटनाहरू घट्यो भनिन्छ नि, जस्तै कुनै महासागरहरूमा चाहिँ जहाज डुब्यो भनेको सुन्नुभएको छ, अनि त्यसपछि गएर चाहिँ अस्ट्रेलियामा चाहिँ डढेलो लाग्यो भनेको सुन्नुभएको छ। त्यहाँ गएर हेरेको होइन नि, हामी यति धेरै टाढा हुने मान्छेले उहीँ गएर त्यहाँ गएर हेरेको हो त होइन, त्यो विभिन्न सञ्चार माध्यमहरूले सूचना दिए, त्यसको आधारमा थाहा भयो। तपाईँहरूले बुझ्नुभयो नि है सूचना प्रवाहको के महत्त्व रहेछ त। सूचनाहरू लिन दिन, आदान प्रदान गर्न, ज्ञानको दायराहरू बढाउन, अप्ठ्यारो परिस्थितिमा जनतालाई सतर्क होसियारहरू गराउन, अनि महामारी, बाढी, पहिरो, भूकम्प जस्ता पक्षहरूको जानकारी दिएर सतर्क गराउन सकिने भयो, अनि विश्वमा घटेका नयाँ नयाँ घटनाहरूबारे तुरुन्तै थाहा पाउन सकिने भयो। यी भए सूचना प्रवाहको महत्त्व। अब हामीले सूचनाको स्रोत, अनि सूचना प्रवाहका साधन, अनि सूचना प्रणाली, त्यसपछि सूचना प्रवाहको महत्त्व पढिसकेपछि अनि हामीले चिठी पनि पढ्यौँ। अब तपाईँहरूले यी पाठ पढिसकेपछि एउटा चिठी लेख्नुहोस् है त। अब तपाईँहरूले एउटा चिठी लेखेर दिन्छु म। हामीले के भनेको थियौँ, चिठी पनि सूचना प्रवाहको माध्यम हो भनेको थियौँ। अब स्क्रिनमा हेर्नुहोस् त एकपटक, अर्को विद्यालयको तपाईँको साथी वा आफ्नो मामालाई आफ्नो पढाइको बारेमा छोटो चिठी लेख्नुहोस् भनेर भनेको छ। अब तपाईँहरूले लेख्न सक्नुहुन्छ नि है, तपाईँलाई चिठी लेख्न आउँछ नि। तपाईँहरूले अरू विषयहरूमा तपाईँको नेपाली विषयमा पनि चिठी लेख्ने बारेमा पढ्नुभएको छ होला। अनि चिठी लेखेपछि खाममा तलको ढाँचा भनेको छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई यो ढाँचा शब्दको अर्थ कस्तो लाग्यो होला है, यता हेर्नुहोस् है त। ढाँचा शब्दको अर्थ हुन्छ नमुना। ढाँचा भनेको जस्तै यहाँ खाममा तलको ढाँचामा भनेको नमुना भन्ने बुझ्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरू। तलको ढाँचामा नाम र ठेगाना पनि लेखेर शिक्षकलाई देखाउनुहोस् है त। अब त्यहाँ एउटा खाम दिएको छ विद्यार्थी भाइ बहिनीहरू। हामीले चिठी लेखिसकेपछि खाममा बन्द गर्नुपर्छ र त्यसलाई आवश्यक टिकट टाँसेर भोला बक्कसमा खसाल्नुपर्छ भनेर योभन्दा अघिल्लो कक्षामा अध्ययन गरेका थियौँ। अब हेर्नुहोस् है त, यो खामको नमुना यता हेर्नुहोस् त, मेरो हातमा एउटा खामको नमुना छ, देख्नुभयो होइन। खाममा पहिलो बायाँपट्टि साइडमा पठाउने र अर्को दायाँपट्टि साइडमा पाउने हुन्छ। अङ्ग्रेजीमा यसलाई फ्रम र टु पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। आज भोलि धेरै प्रयोग हुन्छ, सरले चाहिँ हामीलाई नेपालीमा मात्रै भन्नु होला, कहिलेकाहीँ अङ्ग्रेजीमा यसैलाई एकापट्टि साइडमा फ्रम, अर्कोपट्टि साइडमा टु भनेर पनि लेखिन्छ है विद्यार्थी भाइ बहिनीहरू। पाउने र पठाउनेको ठाउँमा फ्रम र टु पनि लेखिन्छ। जस्तै मेरो हातमा पनि एउटा चिठी छ, अनि तपाईँहरूले चाहिँ हुलाकमा मार्फत पठाउने चिठी चाहिँ टिकट टाँस्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ टिकट छ नि, हो बजारमा विभिन्न दरका हुलाक टिकटहरू पाइन्छ। हाम्रो नेपाल सरकारले पनि यस्तो फरक फरक दरका हुलाक टिकटहरू प्रकाशन गरेको छ। अनि यो टिकटको मूल्य फरक फरक हुन्छ। कहाँ पठाउने भन्ने आधारमा यो टिकटहरू टाँसिन्छ। यो टिकट टाँसेपछि अनि बल्ल यो चिठी पुरा हुन्छ। अब यहाँ मेरो हातमा पनि पठाउने र पाउने लेखेको छ। हेर्नुहोस् त, आकाङ्क्षा शर्मा भन्ने मान्छेले अपेक्षा रेग्मीलाई चिठी लेखेको रहेछ। अनि ठेगाना पनि चाहिन्छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ आकाङ्क्षा शर्माको ठेगाना थानकोट काठमाडौँ छ, अनि अपेक्षा रेग्मीको ठेगाना चाहिँ नीलकण्ठ धादिङ छ। अब तपाईँले पनि चिठी लेखेर यसै गरी आफ्नो पाउने साथीको नाम र तपाईँको नाम ठेगाना लेखेर तपाईँको शिक्षकलाई देखाउनुहोस् है त। अब हामीले रेडियो र टेलिभिजन
को बारेमा पनि कुरा गऱ्यौँ। यति पढिसकेपछि म तपाईँलाई एउटा कार्य दिन्छु, तपाईँ गर्नुहोस्। उदाहरणको लागि म सिकाइदिन्छु। जस्तै रेडियो, म पनि रेडियो सुन्छु, तपाईँहरू पनि सुन्नुहुन्छ। मलाई रेडियो सुन्दाखेरि अहिले यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले उत्पादन गरेको भर्चुअल कक्षाहरू एनटिभी प्लस अर्थात् नेपाल टेलिभिजन प्लसबाट हरेक दिन 10 बजे पछाडि प्रसारण भइरहेको छ। 10 बजेदेखि 3 बजेसम्म प्रसारण भइरहेको छ। त्यो कार्यक्रम मलाई अत्यन्तै मनपर्छ। अब त्यस्तै गरेर तपाईँहरूलाई पनि रेडियोबाट प्रसारण हुने कुन कार्यक्रम मनपर्छ, 4वटा आफूलाई मनपर्ने कार्यक्रमहरूको नाम लेख्नुहोस् र तपाईँको शिक्षकलाई देखाउनुहोस् है त। अनि त्यस्तै गरेर टेलिभिजनमा प्रसारण हुने कार्यक्रममध्ये तपाईँलाई मनपर्ने 4वटा कार्यक्रमको नाम लेख्नुहोस् र त्यो पनि शिक्षकलाई देखाउनुहोस्। अनि तपाईँलाई मनपर्ने सञ्चारका साधनहरूको चित्र बनाउन सक्नुहुन्छ। अनि एकदम राम्रो बनाएर पेन्ट गरेर त्यसलाई रङ्ग्याएर भित्तामा टाँस्न पनि सक्नुहुन्छ है त। अब हामी तपाईँहरूको पाठ्यपुस्तकमा भएको अभ्यास पनि गरौँ न त। स्क्रिनमा हेर्नुहोस् है त। उपयुक्त शब्द लेखी खाली ठाउँ भर्नुहोस् भनिएको छ। अब म पहिला तपाईँहरूलाई सोध्छु अनि तपाईँहरू पनि भर्दै गर्नुहोस्, म पनि भर्छु है त। हेर्नुहोस् त, खबरहरू सुन्नका लागि के को प्रयोग गरिन्छ होला? पत्र पत्रिकाको हो? होइन, रेडियोको। स्याबास, ल हेर्नुहोस् है त, हो रेडियोको प्रयोग गरिँदो रहेछ। त्यो त तपाईँलाई थाहा नै छ। अनि टेलिभिजनबाट खबर सुन्न र के गर्न सकिन्छ होला? देख्न पनि सकिन्छ। अनि संसारको जुनसुकै ठाउँमा भएका व्यक्तिहरूसँग केबाट कुराकानी गर्न सकिन्छ? रेडियोबाट हो? होइन, टेलिफोन र मोबाइलद्वारा कुराकानी गर्न सकिन्छ। अब अर्को नि हेर्नुहोस् है त, हामीले दैनिक भएका घटनाहरू थाहा पाउन पुस्तक पढ्छौँ हो? पुस्तक पढेर त पुस्तकमा भएका जानकारी पो पाइन्छ। दिनदिनै घटेको घटना हुन्छ त त्यसमा? हुँदैन नि। अनि के पढ्छौँ होला त? पत्र पत्रिका पढ्ने गर्छौँ। अनि चिठी, पत्र पत्रिका, रेडियो के होला? सञ्चारका साधन त हुन्। कस्तो सञ्चारका साधन होला? एकतर्फी। स्याबास, हामीले एकतर्फी सञ्चारका साधन भनेर पढेका थियौँ। अब खाली ठाउँ भरिसकेपछि अर्को पनि अभ्यास छ, अनि त्यो पनि हेरौँ है त हामी। यी पक्षहरू नभएको भए के हुन्थ्यो होला विचार गरौँ भनेको छ स्क्रिनमा। देख्नुभयो? के हुँदो रहेछ तपाईँहरू विचार गर्नुहोस् है त। चिठी नभएको भए के हुन्थ्यो होला? स्याबास, खबरहरू लेखेर पठाउन सकिँदैन थियो होला। ल हेर्नुहोस्, चिठी नभएको भए खबर लेखेर पठाउन सकिँदैन थियो। अनि रेडियो नभएको भए के हुन्थ्यो? ल सुन्न पाइँदैन थियो है। के सुन्न पाइँदैन थियो? हेरौँ है त। रेडियो नभएको भए देश विदेशमा घटेका घटनाहरू तत्कालै सुन्न सकिँदैन थियो। अब टेलिभिजन नभएको भए के हुन्थ्यो होला भन्नुहोस् त? स्याबास, टेलिभिजन नभएको भए देश विदेशमा घटेका घटनाहरू तत्कालै सुन्न र देख्न सकिँदैन थियो। सुन्न त रेडियो भएर सकिन्थ्यो, तर त्यसलाई देखाउने काम त कसले गर्छ भनेको थिएँ मैले? टेलिभिजनले गर्छ। टेलिभिजनबाट सुन्न र देख्न दुवै गर्न सकिन्छ, तर रेडियोबाट चाहिँ सुन्न मात्रै सकिन्छ भनेको थिएँ है। ल हेर्नुहोस् है त। अब फेरि हेर्नुहोस् त, पत्र पत्रिका नभएको भए के हुन्थ्यो? स्याबास, पत्र पत्रिका नभएको भए सञ्चार पढ्न पाइँदैन थियो। अनि टेलिफोन नभएको भए के हुन्थ्यो होला? टेलिफोन नभएको भए संसारको जुनसुकै ठाउँमा भएका व्यक्तिहरूसँग कुराकानी गर्न सकिँदैन थियो। टेलिफोन नम्बर भएपछि हामी जहाँबाट पनि फोन गर्न सक्छौँ, हो होइन? त्यस कारणले गर्दा टेलिफोन नभएको भए हामीले त्यो नम्बर कसरी डायल गर्ने, कसरी फोन गर्ने? त्यस कारणले टेलिफोनले संसारको जुनसुकै ठाउँमा भएका व्यक्तिहरूसँग कुराकानी गर्न सजिलो बनाएको छ। विज्ञापन अघिल्लो कक्षामा पढाएको थियौँ नि है हामीले। विज्ञापन भनेको के अरे? मलाई फेरि एकचोटि तपाईँहरूलाई सोध्न मन लाग्यो क्या।
हो विभिन्न कम्पनीहरूले उत्पादन गरेका सामानहरूको बारेमा जानकारी दिने भनेको थिएँ नि। अनि मैले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भर्चुअल कक्षाहरू उत्पादन गरेको छ हेर्नुहोस् भनेर विज्ञापन पनि देखाएको थिएँ है। हो के हुन्थ्यो त विज्ञापन भयो जस्तै मैले त्यसो नभनेर जानकारी नदिएको भए कति थाहा नभएको मान्छेहरूलाई अथवा चाहिँ नेपाल सरकारले यस्तो गर्दैछ भन्ने कुरो चाहिँ टेलिभिजनबाट प्रसारण नभएको भए कसैलाई थाहा हुन्थ्यो त? हुँदैन थियो नि। ल हेर्नुहोस् है त, विज्ञापन नभएको भए बजारमा उत्पादन भएका सामग्रीहरूबारे थाहा हुँदैन थियो भनेपछि सञ्चारका साधनहरूको महत्त्व त यसबाट पनि बुझ्नुभयो नि तपाईँहरूले, बुझ्नुभयो है। ल अब यति हामीले पढिसकेपछि तपाईँहरूको पुस्तकमा प्रश्न उत्तर पनि छ। ती प्रश्न उत्तरहरू सजिला छन्, त्यो चाहिँ तपाईँ आफै गर्नुहोस् है त। यो हामीले पढेको आधारमा, यो विभिन्न सञ्चारका साधनहरू गरेको आधारमा तपाईँले गर्नुहोस् र अनि तपाईँको सरलाई देखाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सूचना प्रवाहका साधनहरू र तिनको महत्त्व अन्तर्गत एकहोरो सूचना प्रणाली, दोहोरो सूचना प्रणाली, सूचना प्रवाहको महत्त्वको बारेमा अध्ययन गऱ्यौँ। त्यस्तै गरेर तपाईँहरूको पुस्तकमा भएका केही क्रियाकलापहरू पनि गऱ्यौँ र केही अभ्यासहरू पनि गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँहरूले सूचना प्रणालीका प्रकार र तिनका विशेषताहरू बताउन र क्रियाकलापहरू गर्न र टेलिभिजन रेडियो कार्यक्रमहरूबारे लेख्न अनि त्यसपछि गएर तिनीहरूको महत्त्वबारे बताउन अवश्य नै सक्नुहुनेछ। आजको समय सकिन लाग्यो र अर्को कक्षामा हामी फेरि भेटौँला। हस्त, नमस्कार, धन्यवाद।